जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकेको छ सोमबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म तिस दिनका लागि निषेधित क्षेत्र घोषणा गरेका हुन् नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले मक्सिर सात गते माइतीघरमा प्रदर्शन गर्न लागेका थिए तर एकै दिन दुई पक्षको प्रदर्शन हुँदा शान्ति सुरक्षामा समस्या आउने भन्दै प्रशासनले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म स्थानीय प्रशासन ऐन दुई हजार अठाइसको दफा छको उपदफा तिन बमोजिम आदेश जारी गरेको हो पद्मदय मोडदेखि सिंहदरबारबाट पश्चिम गेट सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकिएको हो एक वा सोभन्दा बढी समूहद्वारा एकै मिति समय स्थानमा भेला जम्मा भई अनसन धरना घेराउ र विरोध प्रदर्शन जस्ता कार्यक्रमहरू आयोजना गर्दा विभिन्न समूहबीच आपसी विवाद झैझगडा मुठभेड एवं भिडन्त भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने तथा हुलदङ्ग वा अशान्ति हुन सक्ने भई समग्र रूपमा शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्छ प्रमुख जिल्ला अधिकारी बस्नेतले जारी गरेको आदेशमा भनिएको छ जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिसको आधारमा सोमबारदेखि तिस दिनसम्मका लागि पाँचजनाभन्दा बढी व्यक्ति भेला भएर जुलुस प्रदर्शन धर्ना घेराउ अनसन लगायत विरोध प्रदर्शन गर्न निषेध गरिएको हो सोमबार प्रमुख जिल्ला अधिकारी बस्नेतले दुर्गा परसाई पक्ष र युवा सङ्घ पक्षबीच छलफल गरेका थिए दुवैले शान्ति सुरक्षा कायम गर्न सहयोग गर्ने बताएका थिए दुर्गा परसाई र नेकपा एमालेका नेता महेश बस्नेतबीच पछिल्लो समय आरोप प्रत्यारोप हुँदै आएको छ यसैबीच एकै दिन कार्यक्रम हुँदा शान्ति सुरक्षामा समस्या आउने प्रशासनको चिन्ताको विषय बनेको थियो जसकारण दुवै पक्षलाई माइतीघर मण्डलामा कार्यक्रम गर्न रोक्दै अन्यन्त नै कार्यक्रम गराउन लागि हो अहिलेलाई हामीले निषेधको आदेश दिएका छौँ प्रमुख जिल्ला अधिकारी बस्नेतले भने हामी उहाँहरूसँग छलफल गरेर प्रदर्शनको लागि छुट्टा ठाउँ तोक्छौँ